बालनको रफ्तारमा राष्ट्रपति हिँडेसँगै राजनीतिक नियुक्ति सबै सखाप। कांग्रेस एमाले सरकारी संयन्त्रबाट आउट, 1594 पदाधिकारीको जागिर चेट। प्रधानमन्त्री बालन शाहकै रफ्तारमा राष्ट्रपति रामचन्द्र पौडेल दौडिएसँगै राजनीतिक शक्तिको आडमा नियुक्ति खाएर राज्यको ढुकुटीमा मोज मस्ती गर्दै आएका 1594 पदाधिकारीको एक मुष्ट जागिर चेट भएको छ। मन्त्री परिषदले सिफारिस गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 राष्ट्रपतिले शनिबार स्वीकृत गरेसँगै राजनीतिक नियुक्ति खाएका सबैजना एकै पटक पदमुक्त भएका छन्। यो सँगै सम्पूर्ण सरकारी संयन्त्रबाट कांग्रेस एमाले नेकपा लगायतका दलहरू पत्ता साफ हुने भएका छन्। तिनका कार्यकर्ता निकालेसँगै सरकारी निकायबाटै दलहरू आउट भएका छन्। राष्ट्रपतिबाट अध्यादेश स्वीकृत भएसँगै राजनीतिक भाग खाँदै उपकुलपति सहित विभिन्न विश्वविद्यालयका सबै पदाधिकारीदेखि एमाले सत्ताको भाग खाएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यसम्म सेटिङ मिलाएर सुब्बाबाट एकै पटक प्रकृति संरक्षण कोषको अध्यक्ष बनेका आदर्श श्रेष्ठदेखि सत्ताको तर मार्दै पटक पटक नेपाल टेलिभिजनको अध्यक्ष बनेका महेन्द्र विष्टसम्म एक एक बर्खास्त भएका छन्। कुन कुन निकायका पदाधिकारीहरू भए पदमुक्त? नेपाल वायु सेवा निगम, राष्ट्रिय समाचार समिति, कर्मचारी सञ्चय कोष, गोरखापत्र संस्थान, नेपाली भाषा प्रकाशन, चलचित्र विकास बोर्ड, सञ्चार संस्थान, शिक्षक सेवा आयोग, गुठी संस्था र त्यसका विभिन्न निकायहरू, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण, लुम्बिनी विकास कोष, नेपाल संस्कृति विश्वविद्यालय, पशुपति क्षेत्र विकास कोष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, आयुर्वेद चिकित्सा परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय बिउ बिजन समिति, नेपाल खानेपानी संस्थान, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान, नागरिक लगानी कोष, प्रेस काउन्सिल, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, कृषि अनुसन्धान परिषद, राष्ट्रिय दुग्ध विकास बोर्ड, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्तनपान संरक्षण तथा संवर्धन समिति, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, समाज कल्याण परिषद, त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, नेपाल स्काउट, पूर्वाञ्चल विश्वविद्यालय, पत्रकार न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल नर्सिङ परिषद, नेपाल चार्टर अकाउन्टेन्ट संस्था, नेपाल स्वास्थ्य व्यवसाय परिषद, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, पोखरा विश्वविद्यालय, दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उद्यान प्राधिकरण, नगर विकास कोषका कार्यकारी निर्देशक, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रवर्धन समिति, भवन निर्माण तथा व्यवस्था सुदृढीकरण समिति, नेपाल इन्जिनियरिङ परिषद, नेपाल पशु चिकित्सा परिषद, बृहत जनकपुर क्षेत्र विकास परिषद, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, नेपाल फार्मेसी परिषद, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, सडक बोर्ड, धितोपत्र बोर्ड, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड, सूचना प्रविधि न्यायाधिकरण र त्यसको पुनरावेदन न्यायाधिकरण, लुम्बिनी बौद्ध विश्वविद्यालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, सार्वजनिक खरिद पुनरावलोकन समिति, सूचना आयोग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, बिरुवा क्वारेन्टाइन समिति, नेपाल ट्रस्टको सञ्चालक समिति, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य कला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, सुदूरपश्चिम विश्वविद्यालय, मध्य पश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय युवा परिषद, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल खुल्ला विश्वविद्यालय, निक्षेप तथा कर्जा सुरक्षण कोष प्रबन्ध समिति, विशेष आर्थिक क्षेत्र प्राधिकरण, केन्द्रीय श्रम सल्लाहकार परिषद, सामाजिक सुरक्षा कोष, विपद व्यवस्थापन प्राधिकरण, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य बीमा बोर्ड,
राजर्षि जनक विश्वविद्यालय, अपाङ्गता राष्ट्रिय निर्देशन समिति, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, लगानी बोर्ड, राष्ट्रिय जनस्वास्थ्य समिति, नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय चिकित्सा शिक्षा आयोग। यो अध्यादेशले राजनीतिक नियुक्तिहरू सबै सखाप पार्दै सरकारी संयन्त्रहरूमा ठूलो सफाई हुने देखिएको छ। अब दलको पुच्छर समातेर सरकारी पद खाने दिन समाप्त भएको छ। बिना प्रतिस्पर्धा राज्यको ढुकुटीमा मोज मस्ती गर्दै आएका 1594 जना पदाधिकारीहरू पदमुक्त हुँदै गर्दा प्रतिभावान र दक्ष युवाहरूले अवसर पाउने सम्भावना बलियो बनेको छ। यी रिक्त हुने निकायहरूमा चाँडै खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी छनौट गर्ने सरकारको तयारी छ। बालन शाह नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी गरेसँगै एकै पटक 1594 को जागिर चेट हुँदा गभर्नर भने सेफ भएका छन्। नयाँ अध्यादेशले राज्यका विभिन्न निकायमा रहेका ठूलो संख्याका राजनीतिक नियुक्तिहरू एकै पटक हटाउने बाटो खोल्दै गर्दा नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्ति सम्बन्धी कानून यसमा समेटिएको छैन। राष्ट्रपति कार्यालय स्थित उच्च स्रोतका अनुसार संवैधानिक नियुक्ति, न्यायाधीश नियुक्ति र गभर्नर नियुक्तिसँग जोडिएका कानूनहरू अध्यादेशबाट जानाजान बाहिर राखिएका छन्। यसले राजनीतिक नियुक्ति खाएका 1594 पदाधिकारी पदमुक्त हुने अवस्था सिर्जना गर्दा पनि गभर्नर पद भने सुरक्षित रहने संकेत देखिएको छ। हालका गभर्नर डाक्टर विश्वनाथ पौडेल राजनीतिक सहमतिबाट नियुक्त भएका पात्र हुन्, जसमा शेरबहादुर देउबा र आर्जु देउबाको भूमिका उल्लेख्य रहेको चर्चा छ। गभर्नर पौडेल 2079 को प्रतिनिधि सभाको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट कांग्रेसको तर्फबाट उम्मेदवार समेत बनेका थिए। उनी सो क्षेत्रबाट तेस्रो हुँदा रासोपाका हरि ढकाल विजयी भएका थिए। उनी पराजित पौडेललाई राष्ट्र बैंकको गभर्नर सुम्पिएको थियो। उनी गभर्नरमा नियुक्त हुँदै गर्दा व्यापक आलोचना समेत भएको थियो। कतिपयले त ब्रिफकेससँग गभर्नर पद साटिएको भनेर समेत आरोप लगाएका थिए। 1594 जना राजनीतिक नियुक्ति खाएका पदाधिकारीहरू पदमुक्त हुँदै गर्दा उनी भने जोगिने सम्भावना बलियो देखिएको छ। अध्यादेशमा गभर्नर नियुक्ति सम्बन्धी ऐन संशोधन नगरिएकाले उनको पद जोगिने सम्भावना बलियो बनेको हो। यसैबीच सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 मार्फत 110 वटा ऐन संशोधन गर्दै 1594 जना पदाधिकारीलाई एकै पटक पदच्युत गरिँदैछ। तर अध्यादेशले राजनीतिक नियुक्तिमा ठूलो सफाई अभियान नै चलाउने देखिए पनि केही संवेदनशील र शक्तिशाली पदहरू विशेष गरी गभर्नरलाई जोगाउने गरी संरचना बनाइएको संकेत मिलेको छ। यसले आगामी दिनमा राजनीतिक सन्तुलन र शक्ति समीकरण बारे नयाँ बहस जन्माउने निश्चित छ।